हरे जन्मे कृष्ण बाला जगत का उजाला, जन्मे कृष्ण बाला जगत का उजाला। बोले कृष्ण कन्हैया लाल को जय, श्री कृष्ण जन्माष्टमी महापर्व को जय, भक्त और भगवान को जय। समादरणीय वंदनीय भक्त जनहरु, आज अत्यंत ठुलो उत्सवको दिन छ। अनन्त कोटि ब्रह्माण्ड नायक समस्त जगतका आत्मा उनै प्रभु परमात्मा भगवान जो कारण दयालु हुनुहुन्छ, उनै श्री कृष्ण परमात्मा यस धरामा प्रकट हुनुभएको यो पावन दिन रहेको छ। भाद्र महिनाको कृष्ण पक्षको यो अष्टमी तिथिका दिनमा भगवान यस धरामा द्वापर युगको अन्त्यमा प्रकट हुनुभएको थियो। आउनुहोस् यस्तो अत्यन्त पावन दिनमा आज हामी सबैका इष्ट समस्त जगतका आधार परमात्माको एकैछिन परमात्मा कसरी यस धरामा प्रकट हुनुभएको थियो, दिव्य पाख्यान जो श्रीमद् भागवतको दशम स्कन्दमा वर्णन गरिएको छ, त्यो दिव्य कथालाई आज सुन्नुहोस्। तपाईँले सबैभन्दा पहिला आनन्द प्राप्ति गर्नुहुनेछ, त्यसपछि प्रभुको शरण ग्रहण गरेपछि अप्राप्य केही छैन। जे चिताएर तपाईँले कथा सुन्नुहुन्छ, जे सोचेर हजुरले कथा सुन्नुहुन्छ, तपाईँलाई भगवान्ले त्यो सर्वस्व प्रदान गरिदिनुहुन्छ। किनकि आज मेरो लालाको, मेरो कन्हैयाको, मेरो प्रभुको प्राकट्य उत्सव छ, जन्मोत्सव छ। आज प्रभुको यो कथा सुनेर प्रभुसँग आफ्नो दुःख कष्ट सुनाउनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँका जीवनका हरेक कष्ट हरण हुनेछन्, धर्म मिल्नेछ, अर्थ मिल्नेछ, कामनाहरू पुरा हुनेछन्। र प्रभुसँग कामना गर्नु, सबैभन्दा उत्तम कामना भनेको प्रभु यो जन्म नपर्ने मर्न पर्ने यो दुःखबाट मलाई छुटाएर हजुरको धाममा लैजानुहोस्, प्रभु हजुरको गोकुलमा मलाई लैजानुहोस्, हजुरको त्यो गोलोकमा मलाई लैजानुहोस् भनेर भगवान्सँग मोक्षको कामना गर्नुहोस्। त्यो नै सबैभन्दा ठुलो कामना हो, त्यही नै वास्तवमा भगवान्सँग माग्ने कुरा हो, त्यो कामना गरौँ। त्यसभन्दा अगाडि हामी एकपटक प्रेमपूर्वक भगवान्को प्रार्थना गर्छौँ, मङ्गलाचरण गर्छौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ओम गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारु भक्षणम् उमाश्रुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वर पाद पंकजं जन्माद्यस्य यत्वन्वयाधितरतश्चार्थेषु भिज्ञेश्वरात् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना श्वेन सदा निरहस्तकुहकं सत्यं परं धीमहि। ओं वंशी विभूषितकरान् नवनीरदावात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरबिन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ वरहा पीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रदवासं कनककपिशं वैजयन्तीं शमालां रन्रान् वेणुर्रधर सुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। ॐ जय जय श्रीराधारमण, जय जय नवलकिशोर, जय जय गोपीजितचोर प्रभो, जय जय माखन चोर। बोले श्री कृष्ण कन्हैया लाल को जय, श्री राधा रमण भगवान को जय। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः।
नैमी सार्ने नाम गरेको पावन क्षेत्रमा सौनकादी 88,000 ऋषिमुनिहरूका बीचमा उनै पौराणिक सुतजी महाराजले दिव्य श्रीमद् भागवत नाम गरेको पावन ग्रन्थको कथा पाख्यान श्रवण गराउँदै आइराख्नु भएको छ भने सातौं दिनका दिनमा तक्षक नागले डसेर मर्नु पर्ने श्राप प्राप्त गर्नुभएका राजा परीक्षितले सुखदेव स्वामीका मुखारविन्दबाट दिव्य श्रीमद् भागवत श्रवण गर्दै गर्दै आज दशम स्कन्दमा प्रवेश गर्नुभएको छ जुन दशम स्कन्द भगवानको हृदय भनेर बताइएको छ जहाँ उनै अकारण दयालु परमात्मा श्री कृष्णको यस धराधाममा रहेर जन्म पर्यन्त गर्नुभएका सारा लीलाहरूको वर्णन गरिएको छ त्यो दिव्य कथा प्रसङ्गमा राजा परीक्षितले सुखदेव स्वामीका चरणमा परेर प्रार्थना गर्दै भन्न थाल्नु हो कथितो वंश विस्तारो भवता सुम सूर्ययोहो राज्ञं च भय वंशानां चरितं परमाद्भुतं हे सुखदेव स्वामी हजुरले मेरा समक्षमा विस्तार पूर्वक सोम वंश र सूर्य वंश अर्थात चन्द्र सूर्य वंशको वर्णन गर्नुभयो ठुला ठुला राजा महाराजाहरूले गर्नुभएको परम अद्भुत चरित्रको विषयमा मलाई बताइ बक्सनुभयो अब अवतीय यदुर्वंशे भगवान भूत भावन कृतवान यानि विश्वात्मा तानि नोहु बद विस्तरा हे सुखदेव स्वामी मलाई कृपा गरेर यदु वंशमा उत्पन्न हुनुभएका अवतीर्य हुनुभएका भगवान विश्वात्मा श्री कृष्णको मलाई दिव्य कथा श्रवण गराउनुहोस् अवरोगबाट मुक्ति पाउनका लागि अर्थात् फेरि जन्मिनु पर्ने फेरि मर्नु पर्ने 84,00,000 योनिहरूमा जन्म लिनु पर्ने यो भवरोग छ यो अत्यन्त कष्टदायी छ यसबाट मुक्ति प्राप्ति गर्नका लागि कृष्ण कथा भनेको ठुलो औषधि हो कस्तो औषधि त भन्दा औषधि तितो हुन्छ पिरो हुन्छ न खान नसकिने गनाउने आदि हुन्छ भने यो कृष्ण कथा रूपी औषधि कस्तो छ त भन्दा खाने होइन यो त सुन्नेवाला औषधि हो त्यस्तो औषधि जुन खाउ खाउँ लागिरहेछ सुनौँ सुनौँ लागिरहेछ यस्तो औषधिलाई छोड्नेवाला त मूर्ख हो त्यो त पशु हो त्यो त आत्मघाती हो जुन कथा हजुरहरू जस्ता निवृत्तजनहरूका मुखारविन्दबाट प्रकट हुने गर्दछ निवृत्त भवौ सदा छोत्र मनोभिरामा कौत्तम श्लोक गुणानुवादात पुमान विरचेत विना पशुघ्ना भनेर राजा परीक्षितले यस प्रकारले भनिसकेपछि सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो हे राजन तपाईँ धन्य हुनुहुन्छ जसले भगवानको विषयमा प्रश्न गर्दछ जिज्ञासा राख्दछ ती पुरुष स्त्री सबै पवित्र हुने गर्दछन् वासुदेव कथा प्रश्न पुरुषास्त्रिन् पुनाति र यो कथा भन्नेवाला यो भगवानको कथाको विषयमा प्रश्न गर्नेवाला त्यसै गरी प्रश्न गर्नेवाला र कथा सुनाउनेवालाको दुवैको संवादलाई सुन्नेवाला यी श्रोताहरू यी तिनैजनाको उद्धार अवश्यमेव हुने गर्दछ जसरी भगवान शालिग्रामलाई स्नान गराएर जल तयार गर्नेवाला त्यसलाई बाँड्नेवाला र त्यो जललाई खानेवाला यी तिनैजनाको जसरी उद्धार हुने गर्दछ त्यसै गरी वक्ता त्यसै गरी प्रश्नकर्ता त्यसै गरी श्रोताको उद्धार हुने गर्दछ वक्तारं प्रेक्षकं श्रोत्रिं तत्पाद शैलम यथा यस कारणले गर्दा भगवानको दिव्य यो कथालाई हजुरका समक्षमा भन्दछु हे भक्त सज्जन हो राजा परीक्षित अरू कोही नभएर तपाईँ हामी नै हो भवरोगमा फसेका पनि तपाईँ हामी नै हो किन त भन्दा राजा परीक्षितलाई सातौँ दिनका दिनमा तत्सङ्गनाले डसेर मर्नुपर्ने श्राप प्राप्ति भएको थियो कालरूपी सर्पले डसेर मर्नुपर्ने हाम्रो पनि नियति हो अर्थात् आइतबारदेखि शनिबारभित्रमा हाम्रो मृत्यु हुन्छ सातौँ बारभन्दा आठौँ बार आजसम्म कोही बाँचेको छैन त्यसै कारणले गर्दा मर्नेवाला त हामी पनि हौँ त्यसैले जसरी कथा सुनेर महाराज परीक्षितको उद्धार भएको थियो त्यसै गरी हाम्रो पनि अवश्यमेव उद्धार हुन्छ
यो भाव रोगबाट हामीलाई पनि मुक्ति प्राप्ति हुने गर्दछ। यता राजा परीक्षितका समक्षमा सुखदेव स्वामी भन्नुहुन्छ, पूर्व कालको कुरो हो हे महाराज परीक्षित, पृथ्वी देवी अत्यन्त रुदै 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 ब्रह्माजीका शरणमा जानुभयो। कारण के थियो त भन्दाखेरि, पृथ्वीमा जरासन्ध कंस आदि नाम गरेका दुष्ट राजाहरूको बाहुल्यता भएको थियो, पृथ्वीको शोषण भइराखेको थियो, सज्जनहरूले दुःख पाइराखेका थिए। त्यसै कारणले गर्दा माता पृथ्वी आफ्ना सन्तान जो सज्जन छन्, पृथ्वीका हितैषी छन्, उनीहरूले दुःख पाएको देख्दा उहाँलाई भार बढ्न गयो र रुँदै कराउँदै उहाँ ब्रह्माजीका शरणमा जानुभयो। आक्रान्त भूरि भारेण ब्राह्मणम शरणम ययो, उहाँ शरणमा जानुभयो, भन्नुभयो, गएर प्रार्थना गर्दै भन्नुभयो, धान्नै गाह्रो भयो प्रभु, धान्नै गाह्रो भयो, पापी मान्छे धेरै बढी कसो गर्ने हो, धान्नै गाह्रो भयो प्रभु, धान्नै गाह्रो भयो, पापी मान्छे धेरै बढी कसो गर्ने हो भनेर यस प्रकारले प्रार्थना गरिसकेपछि सारा देवताहरूलाई अघि लगाएर उनै क्षीरसागरमा शयन गर्नुहुने प्रभु परमात्मा भगवान्लाई भेट्नका लागि भनेर ब्रह्मादि देवताहरू भगवानको दिव्य वैकुण्ठमा गएर प्रार्थना गरे। त्यहाँ गएर पुरुषोक्तद्वारा स्तुति गरे, पुरुषम पुरुषोक्तेन उपतस्थे समाहितः। त्यसपछि भगवानले समाधिमा जानुभएका ब्रह्माजीलाई आकाशवाणी गरिदिनु भयो, मैले अवतार धारण गर्नेछु, भोको भार हरण गर्नेछु, धन्न मान्नु पर्दैन भनेर यस प्रकारले आश्वासन दिनुभयो। र यता ब्रह्माजीले सारा देवतालाई यो कुरा सुनाउनु हो, वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः, जनिष्यते तत्प्रियार्थं सम्भवन्तो सुरस्त्रियः। वसुदेवका घरमा अर्थात् देवगीका गर्भबाट अहिलेको समयमा भगवान अवतार मात्र होइन, साक्षात् भगवान पुरुषः परः, जो परम पुरुष नारायण हुनुहुन्छ, साक्षात नै जन्म लिँदै हुनुहुन्छ। त्यसै कारणले भगवानको सेवा गर्नका लागि आफ्नै स्त्रीहरूका साथमा तिनीहरू पनि यदुकुलमा तथा विभिन्न कुलमा मेरा आज्ञा अनुसार जन्म लेऊ भनेर भगवानले यता ब्रह्माजीले आज्ञा दिनुभयो। त्यस अनुरूप नै कोही के भएर कोही के भएर कोही के भएर देवताहरू पृथ्वीमा प्रकट भए। यतापट्टि मथुरा नाम गरेको पुरीमा जो भगवान जहाँ सदैव निवास गरी बस्नुहुन्छ, त्यस स्थानमा एउटा कंसासुर नाम गरेको दुष्ट भयो, जसको नामै कंस, कसी हिंसायाम भन्छ, जसले सदैव मार्न काट्न पिट्न लड्न मात्रै चाहिरहन्छ, त्यस्तो व्यक्ति जसले आफ्ना पितालाई पनि दुःख दिइराखेको थियो। सारा प्रजाहरूले कंसलाई दुष्ट भन्ने गर्दथे, त्यसले ऋषिहरू जो जङ्गलमा ध्यान गरिराखेका थिए उनीसित पनि कर उठाउनु भन्दथ्यो, दुःख दिने गर्दथ्यो, जरासन्ध आदि नाम गरेका दुष्टहरूसँग मितेसी लागेको थियो, उनीहरूलाई हितैषी मान्ने गर्दथ्यो, बाबालाई सधैँ आफ्ना पितालाई सदैव आफ्नो नियन्त्रणमा राख्ने गर्दथ्यो। त्यसपछि उसले एक दिन विचार गरेछ, मेरी बहिनीको पनि विवाह गर्नु छ, यही मौकासम्म तेर मैले आफ्नो एउटा नक्कली रूप देखाउँछु भन्ने विचार गरेर वसुदेवका साथमा देवकीको विवाह गरिदियो। र विवाह गरेर जब छोड्नका लागि भनेर दाइ वा भाइले बोकेर डोलीमा चढाउने बेला हुन्छ, त्यति बेला कंसले पिलपिलपिल आँसु झार्दै, मेरी बहिनीलाई त छोड्न, मैले डोलीसम्म मात्रै होइन रथमै राखेर लगेर यिनका घरमा पुर्याएर आउँछु मेरी बहिनीलाई भनेर दिव्य प्रेम देखाए। सारा प्रजाले भने, कंसलाई त हामीले दुष्ट भनेका थियौँ, पापी भनेका थियौँ, निर्दयी भनेका थियौँ, हेर त आज बहिनी जाँदाखेरि कसरी रोइराखेका छन्, ओहो आफै छोड्न जान्ने, हाम्रामा त हामीलाई त केवल डोलीसम्म मात्रै छोड्थे, कंस त धन्य रहेछन् भनेर सारा प्रजाहरूले प्रशंसा गरे। त्यसपछि उसले रथमा राखेर अगाडि बढ्दै बढ्दै जाँदा बिचमा गडाङ र गुडुङ गरेर आकाशबाट एउटा बाणी आयो, हे मूर्ख कंस, तैँले आज जुन बहिनीलाई राखेर लिएर जाँदैछ त्यही बहिनीका कोखबाट अर्थात् आठौँ सन्तानले तेरो वध गर्नेछ, तँलाई मार्नेछ, जस्तो मूर्ख कोहला
अस्यस्त्वामष्टमो गर्भो हन्तायां वहसे बुध। त्यसै कारणले गर्दा हे मूर्ख बुद्धि भएको तैँले जान भनेर जब यो कुरो सुनेको थियो कंसासुरले असली रूप देखायो। देवताहरूले आकाशवाणी किन गरे त भन्दाखेरि कंसासुरको असली रूप माता देवकीले देख्नु पर्ने थियो किनकि उहाँकै गर्भमा भगवान आउँदै हुनुहुन्थ्यो। यदि देवकीको कृपा पात्र कंस भयो भने भगवानलाई लीला गर्नका लागि देवकी माता नै बाधक बन्नुहुन्छ भन्ने जानेर र पूर्व जन्ममा देवकी र वसुदेवलाई मिलेको श्रापलाई पनि परिपूर्ण गर्नका लागि तथा देवकीबाट जन्मेका अन्य ती छ सन्तानहरूलाई पूर्व जन्ममा मिलेको श्रापलाई पनि परिपूर्ण गर्नका लागि निमित्त बनाउनका लागि देवताहरूले आकाशवाणी गरेका थिए। त्यसपछि भगिनी हन्तुमा आरब्ध खड्ग पाणी कचेत ग्रहित। त्यसपछि हातमा खड्ग लिएर कंसले के गर्यो त भन्दा बहिनीलाई नै काट्नका लागि भनेर अगाडि बढ्यो। तब पति भनेको जसले रक्षा गर्दछ, पाति इति पति, जसले रक्षा गर्दछ त्यसलाई पति भनिन्छ। तब वसुदेवले गएर रोक्नुभयो, के गरेको यस्तो, तपाईँले के गर्नु त साकथन भगिनी मान्यत आफ्नै बहिनीलाई कसैले काट्छ जेठान, के गर्दै हुनुहुन्छ तपाईँले भन्दा यसको आठौँ गर्भबाट सन्तान जन्मिन्छ अरे, मलाई यसैले मार्छ, त्यही भएर यसलाई चाहिँ मारिदिएपछि न आठौँ गर्भ न सातौँ गर्भ भनेपछि हे महाराज हजुरको पनि कस्तो बुद्धि हो, आज बहिनी भने कि त आफै पनि प्यारी बहिनी जो जसलाई, हे महाराजहरूको के बुद्धि आएको हो, भर्खरै आफ्नै बहिनीलाई छोड्न भनेर प्रेमको अधीन भएर हजुर यहाँसम्म आउनुभयो, त्यही बहिनीलाई तपाईँ अहिले काट्दै हुनुहुन्छ, मार्नका लागि उद्यत हुनुहुन्छ। तपाईँकी बहिनी मात्रै नभएर यी त छोरी समान हुन्, यसा तवानुजा बाला कृपणा पुत्रीको उपमा, पुत्रीका उपमा, त्यस कारणले गर्दा छोरी समान छन्। अन्तम नार्हसी कल्याणी, यसलाई मार्नु कदापि कल्याणकारी छैन। मिमाम त्वम दिनवत्सल, हे दयानिधान यसलाई नमार्नुहोस्, मर्ने कुरा त एक दिन सबै मरेरै जाने हो, कहाँको कसरी मर्दैछ त्यो त निश्चित छ। त्यसै कारणले गर्दा अहिले बहिनीलाई मारेर तपाईँले कालबाट मुक्ति पाउन सक्नुहुन्न, बहिनी मारेर तपाईँलाई कलङ्क लाग्छ, तपाईँ जस्तो वीर स्त्री हत्याको कलङ्क लिएर संसारमा बाँच्नु र मर्नु एकै हुन्छ, त्यसैले नमार्नुहोस् भनेर यस प्रकारले सम्झाउँदा पनि कुबुद्धि पसेको कंसको मनमा दया आएन। त्यसपछि उसले मार्नका लागि उद्यत भएको थियो, वसुदेव अत्यन्त क्रोधित हुनुभयो र भन्नुभयो, मैले सत्य बोल्छु तपाईँलाई त्यो कुरा त मान्नुहुन्छ नि जेठान, मान्छु तिमीले सत्य त बोल्छु, हजुरलाई डर भनेको देवकीबाट जन्मेको आठौँ गर्भ हो, तपाईँले देवकीलाई मार्न खोजेको पनि कारण यही हो कि होइन, हो अब मैले जे जति सन्तान जन्मिन्छन् ती सबै ल्याएर हजुरको चरणमा चढाइदिन्छु, मार्ने पाल्ने छोड्ने नछोड्ने तपाईँको हातमा हुन्छ, त्यसै कारणले गर्दा आजै ल्याएकी श्रीमतीलाई मेरै अगाडि मार्नुभयो भने मेरो धर्म पनि नष्ट हुन्छ, हजुरको पनि कृति नष्ट हुन्छ, त्यसै कारणले गर्दा डर भनेको तपाईँलाई सन्तानबाट छ, सन्तान ल्याएर मैले चढाउनेछु, पुत्रान समर्प इष्यस्या यतस्ते भयमुत्थितम, मैले सारा सन्तान दिनेछु भनेपछि कंसको चित्त बुझ। त्यसपछि समय बित्दै जाँदा वसुदेवका घरमा देवकीका गर्भबाट एउटा छोरा जन्मियो जसको नाम कृतिमान भनेर राखियो। त्यो छोरो लगेर कंसासुरलाई बुझाइदिए, कंसले हो ठ्याक्कै रहेछन् यी त सत्यवादी नै रहेछन्, यो बच्चा पहिलो गर्भ हो, आठौँले पो मलाई मार्दैछ भनेर बुझाइदिए। त्यही बेला नारदमुनि आएर भन्नुहुन्छ, बाबु तिम्रो काल त निश्चित छ, देवताहरूले योजना बनाएका छन्, सुध्रिनी वा सुध्रिहाल, दुष्टहरूलाई तिमीले संरक्षण नदेऊ, सज्जनहरूको सेवा गर भनेर भन्नुभयो। देवताहरूले योजना बनेका छन्, यदुवंशमा अवतार लिइराखेका छन्, यो कुरा तिमीले बुझ है भनेर भनिसकेपछि कंसासुरका मनमा अहीँ आएको बालक नै कतै विष्णु पो हो कि कतै देवता पो हो कि त्यही पो मेरो काल हो कि विष्णुले त छल गर्छ भन्ने विचार गरेर त्यस प्रकारको कुबुद्धि धारण गरेर त्यो कंसले तुरुन्त फेरि अहीँ फर्काएको छोरोलाई बोलायो र च्याप्प हातमा समातेर देवकी र वसुदेवकै अगाडि ढुङ्गामा पसारेर टाउको फोरेर मारिदियो। तब देवकी मर्छा परिन्, आज यो दाईको क्रूरता देखेर र अत्यन्त रोधी भइन्, कराउँदी भइन्। वसुदेव पनि मूर्छित भए। कंसासुरले एक हो र दुई हो र छ छवटा सन्तानलाई यसै गरी ढुङ्गामा पसारेर मारिदिँदा भयो।
समय वेद्य वेद्य जाँदा यता वैकुण्ठमा भगवानले योगमायालाई आवाहन गर्नुभयो। हे योगमाया, अब तिमीले देवकीको गर्भमा अहिले जो सातौँ गर्भ हुर्किराखेको छ उनै शेषनाग हुनुहुन्छ। वसुदेवकी अर्की पत्नी गोकुलमा बसिराखेकी छन्, जसको नाम रोहिणी हो। उनको गर्भमा लगेर देवकीको गर्भमा पालिराखेको सातौँ सन्तानलाई खिचेर त्यहाँ स्थापित गरिदेऊ भनेर भगवानले आज्ञा दिनुभयो र रोहिणीका गर्भमा लगेर योगमायाले स्थापित गरिदिनुभयो र यशोदाका गर्भमा गएर कन्या रूपमा भगवती योगमाया स्थापित हुनुभयो। यतापट्टि समय बित्दै जाँदा उचित समय मिलाएर प्रभु परमात्मा भगवान स्वेच्छाले योगमायाको सहायताले भगवान देवकी माताको गर्भमा प्रवेश गर्नुभयो। धन्य हुनुहुन्छ देवकी माता, जुन परमात्माको उदरमा सारा ब्रह्माण्ड रहने गर्दछ। अनन्त कोटि ब्रह्माण्डलाई भगवानले आफ्नो शरीरमा धारण गर्नुहुन्छ। उनै परम पुरुष परमात्मालाई आज देवकीले आफ्नो गर्भमा धारण गर्नुहुन्छ। धन्य हुनुहुन्छ देवकी माता। एकपल्ट सबैले भनौँ, देवकी माता की जय। आज भगवान गर्भमा प्रवेश गर्ने बित्तिकै देवकी माताको शरीरमा तेज बढेर गयो। उहाँको मुहार चहकिलो भयो। उहाँका मनमा रहेका दुःख कष्ट आपत्ति विपत्ति शोक सबै हटेर गयो। कंसको कारागारमा वसुदेव र देवकी बन्दी हुनुहुन्थ्यो, तर पनि उहाँलाई स्वर्गको जस्तो दिव्य सुखानुभूति हुन थाल्यो। त्यही बेलामा राति मध्यरातमा सारा देवताहरू आकाश मार्गबाट आएर भगवान जो गर्भमा हुनुहुन्थ्यो गर्भमाथि पुष्पवृष्टि गर्दै भगवानको स्तुति गर्न थाले। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे परमात्मा, हे भगवान, तपाईँ तिनै कालमा त्रिसत्यम हुनुहुन्छ। हजुर नै सत्य संकल्प हुनुहुन्छ, हजुर नै परम सत्य हुनुहुन्छ र हजुर सत्यबाट प्रकट हुनुभएका समस्त प्राणीहरूलाई तपाईँले सत्य रूपमै धारण गर्नुभएको छ। हे परमात्मा, हजुरद्वारा नै यो जगतमा सत्यको विजय भइराखेको छ। पहिला पनि हजुर हुनुहुन्थ्यो, अहिले पनि हजुर हुनुहुन्छ र पछि पनि हजुर नै रहनेवाला त्यो परम सत्य हजुर हुनुहुन्छ। यस्ता सत्य स्वरूप भगवान जो शाश्वत हुनुहुन्छ, हजुरको हामी शरण ग्रहण गर्दछौँ, हजुरलाई हामी नमस्कार गर्दछौँ। हे परमात्मा, हजुरको शरण ग्रहण गर्नाले नै जीवले यस भवसागरबाट मोक्ष प्राप्ति गर्दछ। हजुरको शरण ग्रहण गर्नेवालालाई यो भवसागर त गाईले किचेको खाल्टोमा पानी जम्मा भएर जसरी सहजै रूपमा त्यस खाल्टालाई नाग्न सकिन्छ, त्यस्तै गरी हजुरको शरण ग्रहण गर्नेवाला भक्तले यो भवसागरलाई गाईको खुरले बनेको खाल्टो नागे जस्तै गरी नाग्न सक्दछन् भगवान्। त्वत्पाद पोते नमत्कृतेन कुर्वन्ति गो वत्स पदम भवाब्धिम। हे परमात्मा, यस्ता प्रभु परमात्मा भगवान हजुर भाइ बक्सन्छ। ज्ञानीहरू ध्यानीहरू आफ्नो ज्ञानको अभिमानले पनि मोक्षको छेवैमा पुगेर पनि भक्तिलाई प्राप्ति नगर्दा फेरि संसारमा गिर्न सक्छन्। तर हजुरको शरण ग्रहण गरेका, हजुरको आश्रय ग्रहण गरेका भक्त हजुरकै कृपाले यो भवसागरलाई सहज रूपमा तार्दछन् र उनीहरूको कहिले पनि पतन हुँदैन। यस्ता परमात्मा हजुर भयभक्षण हुन्छ, धन्य हुनुहुन्छ भनेर यस प्रकारले अनेक विविध भावहरूद्वारा भगवानको देवताहरूले स्तुति गरे र स्वागतम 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 कृष्ण, स्वागत छ प्रभु, प्रकट भइदिनुहोस् भनेर। समय बित्दै जाँदा भाद्र महिना आयो, आज परम शोभन दिन आयो, अथ सर्वगुणोपेतः कालः परम शोभन। आज कालले पनि जो देख्दै डर लाग्ने हुन्थ्यो, तर पनि आज काल अत्यन्त शोभनीय बनेर आएको छ, परम सुन्दर बनेर आएको छ। कालः परम शोभन भएको छ। भाद्र महिना आयो, कृष्ण पक्ष आयो, कृष्ण पक्षमा पनि अष्टमी तिथि आयो। अष्टमी तिथिमा पनि बुधबारको दिन पर्यो, दिनमा पनि रातिको मध्यरात भयो, त्यसमा रोहिणी नाम गरेको परम दिव्य नक्षत्र पर्यो। यस्तो समयमा सारा ब्रह्माण्ड भरि
अत्यंत अत्यंत शुभता मात्र छाई राखेको थियो। वायु में पनि चंदन को सुगंध आई राखेको थियो। नदी नालाहरू भदौमै नभए तापनि एकाएक छ्याक्क संग्लो भएर बग्न थाले। सर्वत्र संसारमा बसंत ऋतु छायो। संसारमा हुन सक्ने सर्वोत्त प्रकृतिले संसारमा सबैभन्दा उत्कृष्ट रूप धारण गरिन्। त्यसपछि मध्यरातको समयमा कारागारमा देवकीका गर्भबाट प्रभु परमात्मा भगवान प्रकट भई बक्सनु भो। बोले कृष्ण कन्हैया लाल की जय। तमद्भुतं बालकम् अम्बुजेक्षणं चतुर्भुजं शंख गदायुधं। अरु बालकहरु जन्मदाता दुई हात लिएर जन्मिन्छन्, तर प्रभु परमात्मा जन्म लिने बेलामा अद्भुत रूप धारण गरेर भगवान प्रकट भई बक्सनु भो। कस्तो रूप थियो त भन्दा तमद्भुतं बालकम् अम्बुजेक्षणं चतुर्भुजं शंख चक्र गदा पदमा धारण गरेर प्रभु परमात्मा भगवान प्रकट भई बक्सनु भएको थियो। कृष्ण जी को जन्म भयो आधी रातैमा, शंख चक्र गदा पद्म चारै हातैमा। कृष्ण जी को जन्म भयो आधी रातैमा, शंख चक्र गदा पद्म चारै हातैमा। जन्मे कृष्ण बाला जगतका उज्याला, जन्मे कृष्ण बाला जगतका उज्याला। बोले कृष्ण कन्हैया लाल की जय। तब यस्तो रूप देखेर माता देवकी डराउनु भो। कारण के त भन्दा कतै कंस आइहाल्छ कि, मेरा छवटा सन्तानलाई मारे जे गरी मार्छ कि भन्दा भगवानले धन्दा मान्नु पर्दैन आमा, मेरो हातमा चक्र छ धन्दा नमान्नुहोस् भनेर भगवानले यस प्रकारले भनिसक्यो। यस्तो अद्भुत स्वरूप देखेर वसुदेवले चारटे हात जोड्नु भो र भन्नुभयो, विदितोऽसि भवान साक्षात् पुरुषः प्रकृति परः। मैले जाने परमात्मा हजुर जो प्रकृति भन्दा पनि पर हुनुहुन्छ, यस्ता परम पुरुष भगवान भई बक्सनुहुन्छ। म आज धन्य भए, आज मेरो कुलमा हजुर प्रकट भई बक्सनु हो, मेरो पुत्र रूपमा प्रकट हुनुभयो भगवान भनेर प्रार्थना गरे। पुकार गरिसकेपछि प्रभु अब आज्ञा होस् भन्दा भगवानले भन्नुहुन्छ, तिनीहरूले मलाई तीन जन्मसम्म पुत्र रूपमा प्राप्ति गर्न सकौँ भनेर प्रार्थना गरेका थियौ, त्यसै कारणले गर्दा यो तेस्रो जन्मको रूपमा म अहिले तिमीहरूको पुत्र भएर जन्म लिएको छु। मैले लीला धेरै गर्नु छ, धेरैको कल्याण गर्नु छ, त्यसै कारणले गर्दा योगमाया भगवती उता गोकुलमा नन्द बाबाका घरमा जन्मिएकी छन्, ती कन्यालाई यहाँ लिएर आऊ र मलाई लिएर त्यो स्थानमा स्थापित गर बाबु भनेर भगवानले वसुदेवलाई आज्ञा प्रदान गर्नुभयो। त्यसपछि वसुदेवले हुन्छ भनेर आज्ञा लिनुभयो र भगवान तक्षण तब भगवानले आफ्नो दिव्य रूपलाई छाडेर सामान्य बालकको रूपमा भगवान प्रकट हुनुभयो। यसरी भगवानको आज्ञा अनुसार वसुदेवले भगवानलाई टोकरीमा राखेर बाहिर निकाल्नका लागि तयार भए। जब त्यो टोकरी उठाएर उनले शिरमा के राखेका थिए, तक्षण उनका बेणीहरू जो कडाहरू फलामका ठुला ठुला जेल्ने हत्कडीहरू लागेका थिए ती सबै छोड्दा भए। विद्वानहरूले के भन्नुभयो भने, जब हामीले परमात्मालाई आफ्नो शिरमा लाग्छौँ, आफ्नो बुद्धिमा धारण गर्छौँ, तब संसारका सारा बन्धनहरू छुट्ने गर्दछन् भनेर विद्वानहरूले भाव लगाउनु भयो। तब ती सारा ढोकाहरू खुले, द्वारपालहरू निदाए, सारा संसार आज कंस कसैले पनि थाहा पाउन सकेन। बाहिर निस्किँदा बादलहरूले स्वागत गरेर भगवानलाई वर्षा गरे। त्यही बेलामा शेषनाग आएर छत्र प्रदान गरे। यमुना नदी बढिन्, तब परमात्माले चरण छोइदिने बित्तिकै चरण रज प्राप्ति गरे कि यमुना पनि शान्त भइन्। तब वसुदेवले अगाडि बढ्दै बढ्दै जानुभयो र गोकुलमा प्रवेश गर्नुभयो। यशोदा र नन्द बाबाका घरमा प्रवेश गर्नुभयो, जहाँ कन्या जन्मिएकी थिइन् योगमायालाई आफ्ना साथमा लिएर। कसैले थाहा नपाउने गरी यशोदाका समक्षमा भगवान श्रीकृष्ण जो श्यामल रूप हुनुहुन्थ्यो, दिव्य भगवानका नेत्रहरू थिए, पलक पलक मलाई हेरिरहने, मन्द मन्द मुस्काइरहने, परमात्मालाई त्यहाँ छोडेर मुटु भक्क पारेर ती कन्यालाई लिएर यता वसुदेव फेरि कारागारमा फिर्ता हुनुभयो। मायालाई धारण गरेपछि बा संसारमा बन्धन हुन्छ, मायालाई लिनुभयो परम पुरुषलाई छोड्ने बित्तिकै फेरि ती द्वारहरू बन्द भए। ती सारा कारागारका जीवहरू कारागारका द्वारपालहरू जागे। यतापट्टि भगवान गोकुलमा प्रवेश गरे बक्सन भो। धन्दै नमान, धन्दै नमान,
कृष्ण जीता गोकुल पुगे धन्दै नमान। यतापट्टि भोलिपल्ट बिहान पुत्रको ठाउँमा पुत्री जन्मिएको छ भनेर कंसासुरले थाहा पायो। यो पुत्रीले के पो गर्न सक्छ रे भन्दा मन्त्रीहरूले भने विष्णुले त छल गरेर स्त्री पनि बन्छ, तपाईँले छोड्न मिल्दैन भनेर कुबुद्धि प्रदान गरे। त्यसपछि कंसासुरले आएर कन्यै भए पनि मार्छु भनेर देवकीका हातबाट थुत्यो, जुन पीडालाई सहन नसकेर देवकी अत्यन्त मूर्छित भइन् र कराउँदा बार बार प्रार्थना गर्दा पनि छोडेन। तब भैमा पछार्नका लागि भनेर तयार भएको थियो। त्यही बेलामा भगवती योगमाया एकाएक आकाशमा गएर अष्टभुजा धारिणी नवदुर्गाका रूपमा प्रकट भई बस्नुभयो। दुर्गा भगवतीको रूपमा प्रकट भई बस्नुभयो। बोले योगमाया भगवती कि जय। तब भन्नुभयो हे मूर्ख कंस, त जस्तो मूर्ख को होला, तँलाई मार्नेवाला त कतै जन्म लिइसकेको छ, तैँले मलाई मारेर केही पाउँदैनस् भनेर अन्तर्धान भएर वृन्द पर्वतमा गएर भगवती अनेक रूपहरूद्वारा विभिन्न शक्तिपीठहरूमा त्यही समयबाट जगतमा भगवती योगमाया पूजित हुन थाल्नुभयो र भगवान् यतापट्टि गोकुलमा गएर नन्द बाबाका घरमा प्रभु परमात्मा भगवान् हुर्किन थाल्नुभयो। बिहान उठ्दाखेरि आफ्नो घरमा पुत्र भएको यता नन्द बाबाले यशोदाले थाहा पाउनुभयो र सारा गोकुलवासीहरूलाई आवाहन गरेर दिव्य उत्सव गर्नुभयो, किनकि 80 वर्षको उमेरमा नन्द बाबालाई पुत्र भएको थियो। यसरी भव्य उत्सव गरियो। दान धर्म गौदान आदि कर्महरू गरेर भगवानले यस धरामा रहेर गोकुल वृन्दावनमा बसेर धेरै लीलाहरू गर्नुभयो। मथुरामा लीला गर्नुभयो र 100 वर्ष पर्यन्त द्वारकामा रहेर भगवानले समस्त भूभार हरण गर्नका लागि असुरहरूलाई वध गर्नुभयो। महाभारत युद्ध रचाएर प्रभु परमात्मा भगवानले अन्तत्वगतो गीता ज्ञान पनि संसारलाई प्रदान गर्नुभयो र यस धराबाट 125 वर्ष पर्यन्त यस धरामा रहेर परमात्मा भगवान् स्वधाम प्रस्थान गर्नुभयो भन्ने सन्न कथा। नारायण हरि हरि गरौँ। बोले राधा सर्वेश्वर भगवानको जय। कृष्ण जन्माष्टमी महापर्वको जय। राधा रानीको जय। सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय। जय जय श्री राधे श्री हरे नमः। मैले आज कृष्ण जन्माष्टमीको अवसरमा भगवानको जन्माष्टमीको दिव्य कथा मात्रै मैले हजुरहरूलाई श्रवण गराएँ। अन्तिम समयसम्म सुन्नुभयो, सबैमाथि भगवान् श्रीकृष्णको कृपा प्राप्ति होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।